हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। एसईको लागि चाहिँ म मेनली फोकस गरेर 10 क्लासमा पनि पिरियड लिएको छु। भन्दाखेरि अब जुन जुन इम्पोर्टेन्ट क्वेसनहरू छ, अहिले चाहिँ जस्तो कि म पढाइसक्दाखेरि फेरि एसईसम्ममा तपाईँहरू बिर्सिन सक्नुहुन्छ, र त्यही भएर मैले चाहिँ यहाँ जुन जुन इम्पोर्टेन्ट क्वेसनहरू इक्जामको भ्यू पोइन्ट अफ भ्यूले जुन जुन इम्पोर्टेन्ट क्वेसनहरू छ, जस्तो कि अब युनिट 3 मा चाहिँ लङ वाल सर्ट वाल मेथड र अर्को चाहिँ सेन्टर लाइन मेथडबाट चाहिँ एउटा क्वेसन आउने सम्भावना हुन्छ, एउटा न्युमेरिकल आउने सम्भावना हुन्छ, डाइरेक्टली 8 नम्बरमा आउने सम्भावना हुन्छ। त्यस्तो क्वेसनहरू अहिले पढाइसक्दा फेरि त्यति बेला बिर्सिन सक्नुहुन्छ, त्यही भएर एउटा रिभाइजको लागि पनि म एउटा भिडियो राख्ने कोसिस गर्दैछु। र यसको लागि म 3 वटा लङ वाल सर्ट वाल मेथडको र 3 वटा सेन्टर लाइनको मैले प्र्याक्टिस अलरेडी गराइसकेको छु, र पनि एउटा एउटा मेथड टुडुम्कोमा लङ वाल सर्ट वाल मेथड र सेन्टर लाइन मेथड दुवैबाट म भिडियो हालिदिन्छु। तपाईँहरूलाई पनि त्यति बेला हेर्नको लागि चाहिँ सजिलो होस्, त्यति बेला चाहिँ रिभाइज होस्, र यदि तपाईँहरू पनि नेपालबाट जुनसुकै स्कुलबाट तपाईँहरूले जुन मेथडबाट अलिकति गाह्रो लागिरहेछ त्यस्तो मेथडहरू या त कुनै हिसाबहरू यदि गाह्रो लागिरहेछ भने तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ। र जुन इम्पोर्टेन्ट हुनु पर्यो एसई पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट हुनु पर्यो, र त्यस्तो क्वेसनहरू म चाहिँ राख्ने गर्छु, ताकि चाहिँ तपाईँहरूलाई त्यति बेला चाहिँ एसईमा त्यो क्वेसनहरू मात्रै पढेर जानुभयो भने पनि तपाईँहरू मिनिमम 5 मार्क मजाले ल्याउन सक्नुहुन्छ। त्यही भएर त्यस्तो क्वेसनहरू म आजदेखि हाल्ने कोसिस गर्छु। जस्तो कि यो भिडियोमा म चाहिँ सेन्टर लाइन मेथडबाट चाहिँ टु रुम बिल्डिङको एस्टिमेट कसरी गर्ने एउटा हिसाब दिइरहेको छु, र त्यसको सोलुसन गर्नु होला, सोलुसन आएन भने कमेन्ट गरिदिनु होला, म त्यसको पनि सोलुसन राख्ने कोसिस गर्छु चाँडै नै। र अर्को चाहिँ तपाईँहरूले अब सीको लागि एउटा इम्पोर्टेन्ट क्वेसन इस्टिमेटको चाहिँ युनिट 3बाट 9 देखि 12मा चाहिँ युनिट 3बाट यो क्वेसन सेन्टर लाइन मेथडबाट यो भिडियो चाहिँ बनाउन गइरहेको छु। यो भिडियो धेरै नै काम लाग्ने छ, उपयोगी हुनसक्छ तपाईँहरूको लागि, त्यही भएर एसईको लागि पनि यो क्वेसन प्र्याक्टिस गर्नु, र यो कसरी गर्ने म आज तपाईँहरूलाई सिकाउँदैछु। पहिला आफै पनि गर्ने, यो म जसरी क्वेसन लेखाइदिएँ त्यो क्वेसन कपी गरेर पहिला आफै पनि प्र्याक्टिस गर्ने, आएन भने त्यसपछि यो भिडियो पनि कन्टिन्यू हेर्ने। अब यसमा के छ त, एस्टिमेट द क्वान्टिटिज अफ फ्लोइङ आइटम अफ वर्क बाई युजिङ सेन्टर लाइन मेथड बेस्ड अन द फिगर बिलो। त्यो यो सेन्टर लाइन मेथड चाहिँ 1.5 फिटसम्ममा चाहिँ सिधिन्छ, त्यही भएर चाहिँ यस्तो क्वेसन चाहिँ सोध्ने उसमा हुन्छ। त्यही भएर लङ वाल एन्ड सर्ट वाल मेथड के हुन्छ भन्दाखेरि, लङ वाल सर्ट वाल मेथड धेरै लामो पनि हुन्छ, त्यही भएर त्यस्तो सोध्ने चान्सेस अलिक कम नै होला। यदि यो सोध्यो भने सेन्टर लाइन मेथडबाट 2 रुमको सोध्ने चान्सेस अलिक बढी हुन्छ, यो 8 नम्बरमा सोध्न सक्छ। र यसको लागि सुरुमा के भन्छ निकाल्नको लागि त, अर्थवर्क इन एक्सावेसन इन फुटिङ अथवा फाउन्डेसन, यो एउटा फर्स्ट नम्बर पोइन्ट हुन्छ टेबलमा। सबभन्दा पहिला हामीले यो राख्नुपर्छ। अर्कोमा के छ त, लाइन कंक्रीट इन फाउंडेशन, लाइन कंक्रीट इन फाउंडेशन। अनि सी मा के हुन्छ त, फर्स्ट क्लास ब्रिक वर्क इन सीमेंट मोर्टार 1:6 रेसियो हुन्छ सिमेन्ट स्यान्डको, इन फाउन्डेसन एन्ड प्लिन्थ लेभलमा भनेको छ यो क्वेसनमा। र यस्तो क्वेसन धेरैपटक ब्याचलरमा पनि सिटिभिटीमा पनि 9-12मा पनि सोधिसकेको क्वेसन हो, यो 2 रुमको चाहिँ एस्टिमेट गर्नको लागि। अर्को 4 नम्बरमा हुन्छ ड्याम प्रुफ कोर्स डिपिसी, 5 नम्बरमा छ फर्स्ट क्लास ब्रिक वर्क इन सुपर स्ट्रक्चर, ब्रिक वर्क
लाइफ कॉन्फ्लिक्ट को रेशियो को नहीं जीवन सत्सर है कर्म कसले तय परम पाठ देना लाइन मोर्टार इन का बने को सदा सुपर स्ट्रक्चर में सरी यो प्लान दिन सक्छ जसमा रुमको साइज तपाईँहरूलाई गिभन हुन्छ र वालको थिकनेस कति बेला 30 दिएको हुन्छ कति बेला 30 सेन्टिमिटर दिएर 40 दिन सक्छ कति बेला 20 दिन सक्छ अब यो क्वेसनमा चाहिँ 1.1 मिटर वालको थिकनेस दिएको छ र अर्को चाहिँ यो रुमको साइज दिएको छ 4.2 5.2 मिटर 4.2 मिटर × 5.2 मिटर यो तपाईँहरूलाई थाहै छ हिजो पनि मैले एउटा क्वेसनमा सिकाइसकेको छु कि 4.2 मिटर जुन पहिला हुन्छ यो चाहिँ होरिजेन्टल हुन्छ यो चाहिँ होरिजेन्टल मेजरमेन्ट हुन्छ भने यो 5.2 भनेको यो भर्टिकल मेजरमेन्ट हुन्छ यो मैले प्लानमा चाहिँ यसरी सेन्टर लाइन मेथड निकाल्दाखेरि सेन्टर लाइन लेन्थ निकाल्ने बेलामा पनि लङ वाल सोर्ट वालमा पनि र सेन्टर लाइनमा पनि मैले सिकाइसकेको कुरा हो र अब फाउन्डेसनतिर त फाउन्डेसनमा जस्तो कि यसमा भनेको छ लाइन कङ्क्रिट इन फाउन्डेसन लाइन कङ्क्रिटको विड्थ दिएको छ 1.10 मिटर अनि यसको चाहिँ थिकनेस अथवा हाइट कति दिएको छ त 30 सेन्टिमिटर र त्यसपछि म्याग्नेटिक फर्स्ट फुटिङको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ब्रिकवर्कको 80 सेन्टिमिटर विड्थ र थिकनेस चाहिँ 20 सेन्टिमिटर त्यसपछि 70 सेन्टिमिटर विड्थ थिकनेस चाहिँ 10 सेन्टिमिटर यो सेकेन्ड फुटिङको यो थर्ड फुटिङको चाहिँ 60 सेन्टिमिटर विड्थ र 10 सेन्टिमिटर हाइट त्यसपछि फिफ्थको चाहिँ के दिएको छ त फर्स्ट सेकेन्ड थर्ड फोर्थ फोर 50 सेन्टिमिटर विड्थ र 10 सेन्टिमिटर हाइट दिएको छ अथवा थिकनेस दिएको छ यो अनुसारले छ अब प्लिन्थको म बनाउँछु यो पहिला मेट्छु त्यसपछि म प्लिन्थको बनाउँछु र त्यसरी तपाईँहरू पनि कपीमा पहिला कपी गर्ने र कपी गरेर आफै पनि एकचोटि ट्राई गर्ने आफै भइसकेपछि त एकचोटि एन्सर चेक गर्नको लागि पनि यो भिडियो पनि एकचोटि पुरै हेर्नु होला आफै आउँदैन भने पहिला चाहिँ मेरो गरे जस्तै चाहिँ तपाईँहरू पनि गर्नुहोला यो प्लान भयो चाहिँ सेक्सन ड्रइङ यो सेक्सनल इलिभेसन अफ वाल कतै सेक्सन जस्तो कि हेर्छ नि वालको सेक्सन जस्तो कि यहाँ काटिदिएपछि यहाँ काटिदिएपछि यो एक्सेट सेक्सन बन्छ अथवा सेक्सन कतै एक ठाउँमा काटेर चाहिँ यो तलदेखि फाउन्डेसनदेखि लिएर माथिसम्म रुखसम्म देखिन्छ हामीलाई अनि यो चाहिँ सेक्सन भ्यू चाहिँ या त साइडबाट पनि साइड भ्यू पनि हेर्न सक्छौँ साइड भ्यूबाट पनि काट्नै पर्छ र त्यो हेरेर यहाँ हेर्न सक्छौँ कति छ यो लाइन कङ्क्रिटको थिकनेस 30 सेन्टिमिटर यसको विड्थ 1.10 मिटर यहाँदेखि लिएर फर्स्ट फुटिङ सेकेन्ड फुटिङ थर्ड फुटिङ फोर्थ फुटिङसम्म मैले भनिसकेका हो र यो चाहिँ ग्राउन्ड लेभल जिएल भनेको ग्राउन्ड लेभल हो र यो लास्टको फुटिङदेखि फोर्थ फुटिङदेखि यहाँसम्म हामीलाई प्लिन्थको प्लिन्थ फुटिङ भनेर पनि लेख्नुपर्छ र प्लिन्थ फुटिङको चाहिँ कति आउँछ ब्रिक वर्कको पोइन्ट त्यति त्यो निकाल्नुपर्छ यो पछि हाम्रो सुपर स्ट्रक्चर ग्राउन्ड लेभलभन्दा माथि सुपर स्ट्रक्चर यो भनेको सब स्ट्रक्चर यति पोर्सन भनेको सुपर स्ट्रक्चरको हुन्छ सुपर स्ट्रक्चर र यति पोर्सन भनेको सब स्ट्रक्चरको हुन्छ सब स्ट्रक्चर त सुपर स्ट्रक्चरमा चाहिँ यो चाहिँ भयो अनि यो भयो अनि यो भयो यसको लागि टोटल एकैचोटिमा यहाँदेखि यहाँसम्मको चाहिँ हामीलाई हाइट गिभन छ 4.20 मिटर अनि यसको पनि हाइट यसको छुट्टै एउटा फर्स्ट फुटिङ गरेर गर्न सक्छौँ प्लिन फुटिङ एभव द ग्राउन्ड लेभल र यसको लागि चाहिँ 40 सेन्टिमिटर हुन्छ र त्यसपछि लास्टको सुपर स्ट्रक्चरको 4.2 मिटरको एकैचोटि निकाल्न सकिहाल्छ जसरी मैले हिजो चाहिँ गराइदिएको छु र यसको लागि अब डाइमेन्सन कसरी निकाल्ने त 0.88 मिटर यहाँको लागि दिएको छ योभन्दा तल 20 सेन्टिमिटर छ भने 0.2 घटाइदिने यो माथिको निस्किन्छ कति त 0.6 निस्किहाल्छ यो चाहिँ आफै बुझ्नुपर्ने कुरा हुनसक्छ कुनै कुनै डाइमेन्सनहरू इक्जाममा यस्तो पनि दिन सक्छ 0.8 छ यहीँदेखि तर हामीलाई यहाँदेखिको चाहियो किनकि हामी यहाँसम्मको सब स्ट्रक्चरमा निकालिहाल्छौँ प्लिन्थसम्मको त अब माथिको निकाल्नलाई 0.8 - 0.2 गऱ्यो भने यसको चाहिँ डाइमेन्सन 0.6 मिटर आइसक्छ यसरी गर्दाखेरि अब यो माथिको के दिएको छ भनेर
अब टेरेस घर जस्तो कि लाइन कन्क्रिट अब रुखै छ भने रुखको लागि त हामीलाई अहिले कुनै क्यालकुलेसन गर्नु पर्दैन, जस्ट यो दिएको मात्रै हो सेक्सन ड्रइङ एज पर प्लान। र यो चाहिँ लाइन कन्क्रिट यहाँसम्मको पनि यो पनि दिएको छ लाइन कन्क्रिट, जसको चाहिँ कसरी निकाल्छ हिजो मैले सिकाइसकेको छु। यस भिडियोमा पनि लास्टसम्म हेर्नुभयो भने यसमा पनि तपाईँहरूले क्यालकुलेट गर्न सिकिहाल्छ। र यहाँ अरू केही विभिन्नताहरू हुनसक्छ, सबै काममा यो हुन्छ, दिएकै हुन्छ। यो साइज अफ डोर र साइज अफ विन्डो किन लिएको हुन्छ, यो नै लगभग सबको स्ट्यान्डर्ड साइज यही हुन्छ। त्यही भएर हरेक हिसाबमा यति नै दिया हुन्छ। यदि दिएको हुँदैन भने यु क्यान एज्युम अल्सो, यो एज्युम गरेर पनि यसमा गर्न सक्छ, अथवा सिटिभिटी जहाँ पनि इक्जाम दिँदै हुनुहुन्छ तपाईँहरू त्यहाँ चाहिँ यसरी चाहिँ एज्युम पनि गर्न सक्नुहुन्छ। तर लगभग सबै इक्जामहरूमा यो चाहिँ गिभन नै हुन्छ, यो डाटा चाहिँ गिभन हुन्छ। यो के को लागि गिभन हुन्छ त, सुपर स्ट्रक्चरमा जुन ब्रिक वर्कको क्वान्टिटी आउँछ, जस्तो कि यो बिल्डिङ हेर्न सक्नुहुन्छ, यो बिल्डिङमा के छ त, यो चाहिँ के छ, यो चाहिँ विन्डो छ र यता चाहिँ डोर छ। यो डोर र विन्डोको सुपर स्ट्रक्चरमा आयो भने, त हामीले टोटल ब्रिक वर्कको क्वान्टिटी निकाल्छौँ। टोटल ब्रिक वर्कको क्वान्टिटी निकाल्दाखेरि यसको ठाउँमा के छ त, ब्रिक वर्क छैन। यो ब्रिक वर्कको क्वान्टिटी हटाउनको लागि यो डोरको साइज र विन्डोको साइज दिएको छ। नत्र के हुन्छ त, टोटल ब्रिक वर्कै सुपर स्ट्रक्चरमा आउँदाखेरि त्यो चाहिँ रङ हुनसक्छ, इस्टिमेट रङ हुनसक्छ। त्यही भएर यो डिडक्सनको लागि दिएको छ। सुपर स्ट्रक्चरमा जुन ब्रिकको क्वान्टिटी छ, त्यो डिडक्सनको लागि यो साइज दिएको हुन्छ। यति अब तिमीहरू अब आफै पहिला गरौँ, त्यसपछि आउँदैन भने यो भिडियो फुल हेर्नु र यो चाहिँ इक्जाम टाइममा पनि एकचोटि रिभाइज गर्नको लागि धेरै नै उपयोगी हुनसक्छ तपाईँहरूको लागि। त्यही भएर यो भिडियोलाई सेभ गरेर पनि राख्न सक्नुहुन्छ। र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र यसको सोलुसन चाहियो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि म नेक्स्ट पार्टमा अरू सोलुसन हाल्छु र नेक्स्ट पार्टमा ठ्याक्कै 15 मिनटमा सक्ने गरी म यसको सोलुसन हालिदिन्छु। हस्त साथीहरू, धन्यवाद।